आज वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा र भक्तिपूर्वक श्रीकृष्ण जन्माष्टमी मनाउँदै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट पारी। राष्ट्रपतिले उठाउनु भएका विषय गम्भीर रहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। नेपालीलाई नागरिकता विहीन बनाउने अधिकार राष्ट्रपतिलाई नभएको नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको टिप्पणी। राष्ट्रपतिले विवेकको प्रयोग नगरेको सांसद अञ्जना विसङ्खेको आरोप। 5 दलीय गठबन्धनले गरेको कुरा संविधानभन्दा माथि नहुने सांसद भीम रावलको टिप्पणी। नागरिकताको विषयमा गम्भीर छलफल हुन आवश्यक रहेको एमाले सांसद गोकुल बास्कोटाको दाबी। नागरिकता विधेयकमाथि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राजनीति गरिरहेको छ भन्दै माओवादी केन्द्रका नेता वर्षमान पुनको आरोप। नागरिकता विधेयकमा जनमत विभाजित गर्ने काम सत्ता पक्षले नगरोस् भन्दै एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको चेतावनी। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अहिले मुखले क्रान्तिकारी भयौं व्यवहारमा छैनौं भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। कक्षा 12 को प्राप्ताङ्क इन्ट्री गनिँदै अब रिजल्ट कहिले आउँछ त यसको बारेमा पुरै जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जुहारीको चर्चा संसदसम्म पुग्यो। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दै पदाधिकारी टुङ्ग्याउने तयारी। नेकपा माओवादी केन्द्रमा पम्फा भूषाल सहित 5 जनालाई उपाध्यक्षको जिम्मेवारी दिने तयारी। कुन कुन नेताले पाउँदैछन् त जिम्मेवारी यसको बारेमा पुरै जानकारी। सडकमा 1500 ट्रक फोहोर जम्मा। काठमाडौँ महानगरपालिका दुर्गन्धित घरभित्रको तत्कालै उठाउन महाभारत। आफूलाई धेरैतिरबाट चुनाव लड्न आग्रह गरिएको भन्दै कहाँबाट लड्ने भन्ने विषयमा आफू अध्ययनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भनाई। गएको 24 घण्टामा नेपालमा थप 542 जनामा कोरोना संक्रमण, 421 जना संक्रमण मुक्त। इन्जिनियरिङ सेवा समूहका कर्मचारीहरू आन्दोलित। दाङमा हनी ट्र्यापमा पारेर पैसा असुल्न खोज्ने 5 जना पक्राउ। नेप्से परिसूचक 27.72 अङ्कले वृद्धि। बिहिबार साँझदेखि सिडिएससी को सिस्टम अवरुद्ध। मेरो सेयर, सी आस्बा, वेब, सिडिएस, सिएनएस लगायतका सम्पूर्ण सेवाहरू किन भएका छन् त अवरुद्ध यसको बारेमा पुरै जानकारी। जापानमा एकै दिनमा 2.5 लाख भन्दा बढी संक्रमित। अस्पतालमा शैय्या पाउन मुस्किल। आफूले पाएको जिम्मेवारीलाई पूर्ण रूपमा सदुपयोग गर्ने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक प्रदीप उमागाईको भनाई। भारतमा हुने 2 फरक अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा सहभागी हुन नेपाली ब्याडमिन्टन टोलीको विदाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटुको लक्षण समयमै थाहा पाउन नसक्दा कतिपयको ज्यान समेत गइरहेको हुन सक्छ। त्यसकारण समयमै थाहा पाउन नसकिने त्यस्ता मुटु रोगका लक्षणहरू के हुन् त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौ 3 गते शुक्रबार ईस्वीसम्म सन् 2022 अगस्त 19 तारिक। आज श्रीकृष्ण जन्माष्टमी, रामेछाप चिसापानी हिले जात्रा, गुङ्गा नवमी पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज देशभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ श्रीकृष्ण जन्माष्टमी मनाइँदै गरेको प्रसङ्गबाट।
वैदिक सनातन धर्मावलम्बीले आज श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा र भक्तिपूर्वक मनाउँदैछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। आजका दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रतवशी रातभर जागराम बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नु भएको थियो। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नु भएको पौराणिक ग्रन्थमा उल्लेख छ। कृष्ण जन्माष्टमीका दिन ललितपुर स्थित पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठुलो मेला लाग्ने गर्दछ। त्यसै गरी काठमाडौँको उत्तरपूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिकामा रहेको नवतन धाममा पनि भक्तजनको भिड लाग्ने गर्दछ। यस्तै उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा र रथ यात्रा निकाल्ने चलन रहेको छ। उत्तरी भेग स्थित बुढा नीलकण्ठमा रहेको श्रीकृष्ण भावनामृत सङ्घको कार्यालयमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गरेको छ। फेरि पनि यहाँहरूलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। आज भगवान श्रीकृष्णको ह्याप्पी बर्थडे रहेको छ। ह्याप्पी बर्थडे श्रीकृष्ण भगवान भनेर हामी भन्न चाहन्छौँ। यहाँहरूले पनि श्रीकृष्ण जन्माष्टमीको शुभकामना तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पनि प्रतिनिधि सभाबाट पारित गरिएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गरिएको सो प्रस्ताव बहुमतले पारित भएको हो, जस अनुसार प्रस्तावको पक्षमा 135 मत, विपक्षमा 60 मत परेको थियो। सभामा तत्काल कायम रहेको सदस्य संख्या 195 रहेको र प्रस्तावको पक्षमा बहुमत रहेकाले सो प्रस्ताव बहुमतले पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभयो। यसअघि सो विधेयकबारे सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले सो विधेयक अब रोकेर राख्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक अनुसार नै सो विधेयक आएकाले यसको विरोध गर्न नमिल्ने तर्क गर्नुभयो। गृहमन्त्री खाँडले सरकारले सो विधेयक संविधान अनुकूल हुने गरी ल्याएको दाबी समेत गर्नु भएको छ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले उठाउनु भएको लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रपतिले केही महत्त्वपूर्ण विषय उठाएर संसदमा पुनः पठाउनु भएको स्वीकार गर्नुभयो। उहाँले अहिलेको विधेयकले कतिपय आवश्यकतालाई नछुने पनि बताउनुभयो। उहाँले विधेयक पास नगर्दा नेपाली नागरिकहरू अधिकारबाट वञ्चित रहने पनि बताउनुभयो। सांसद थापाले राष्ट्रपति भण्डारीले आमाको आत्मा सम्मानमा चोट नपुगोस् भन्ने तर्फ सचेत गराएको पनि बताउनुभयो। उहाँले वैवाहिक अङ्गीकृतका सम्बन्धमा राष्ट्रपति भण्डारीले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरामा नराम्रो नभएको बताउनुभयो। वैवाहिक अङ्गीकृतका सम्बन्धमा जाँदा पनि लैङ्गिक समानता हुने गरेर वर्ष राखेर विधेयक पास हुनुपर्ने उहाँको भनाइरहेको थियो। यद्यपि उक्त विधेयक पास भइसकेको छ। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर मेनेन्द्र प्रसाद रिजालले नेपालीलाई नागरिकताविहीन बनाउने अधिकार राष्ट्रपतिलाई समेत नभएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिले फिर्ता पठाउनु भएको नागरिकता विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले जस्तोसुकै सम्मानित पद भए पनि नेपालीलाई नागरिकताविहीन, मुलुकविहीन बनाउने अधिकार नभएको बताउनु भएको हो। सो नागरिकता विधेयक ढुङ्गाको अक्षर नभएको उल्लेख गर्दै नेता रिजालले यसलाई तत्काल पारित गरेर लैजानुपर्ने बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले राष्ट्रपति विद्यादेवी भण्डारीले विवेकको प्रयोग गर्न नसकेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा आफ्ना धारणाहरू राख्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले संसदमा कसैले पनि विवेकको प्रयोग गर्न नसकेको बताउनु भएको छ। सांसद विसङ्खेले संसदमा भएका सांसदहरूलाई विवेक प्रयोग गर्न सक्ने हिम्मत देखाउन चुनौती दिनुभयो। उहाँले नागरिकतामा राजनीति गर्न नहुने भन्दै सबै नेपाली नागरिकले नागरिकता पाउनुपर्ने बताउनुभयो। उहाँले नेपाली नागरिकसँग विवाह गर्नेले बस्न चाहेमा वा नचाहेमा पनि
पनि सहज रूपमा नागरिकता दिनुपर्ने बताउनुभयो। उहाँले नागरिकताको बारेमा फरक रूपमा रहँदा फरक तर्क गर्न नमिल्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य नहुने बताउनुभयो। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बालुवाटारमा बसेर 5 दलीय गठबन्धनले गरेको कुरा संविधानभन्दा माथि नहुने भन्दै संविधान अनुसार चल्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले नेपालको नागरिकता गैर कानुनी किसिमले पाएकाहरूको छानबिन गर्न पाउने र नपाउने नेपाली नागरिकलाई नागरिकता दिनुपर्ने बताउनुभयो। उहाँले नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाका लागि 5 देखि 7 वर्ष नागरिकता पाउनेछन् भन्ने संविधानको मर्म गलत नहुने भन्दै गलत भन्ने तर्क जनसङ्ख्याको राजनीतिबाट नेपालको राजनीतिक अस्तित्वलाई धरापमा पार्ने मनसायबाट प्रेरित रहेको तर्क भएको दाबी समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नागरिकतालाई सस्तो नबनाउन संसदको ध्यान आकर्षण गराउनुभयो। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विश्वका अधिकांश देशमा नागरिकलाई सस्तो बनाउने कुरा नरहेको उल्लेख गर्दै छिमेकी देशहरूबाट सिकेर भए पनि नागरिकताको विषयमा गम्भीर छलफल हुन आवश्यक रहेको बताउनु भएको हो। उहाँले हतार हतारमा नागरिकता विधेयक ल्याउनु गलत भएको पनि बताउनुभयो। उहाँले सत्ता पक्षको गठबन्धनको गलपासोका रूपमा नागरिकता विधेयकलाई पिस्ने र देशलाई विभाजित गर्ने किसिमले जान नहुने पनि उल्लेख गर्नुभएको छ। सांसद कोटाले नागरिकता भेग क्षेत्र अनुहारको रङ र लिङ्ग हेरेर दिने कुरा नरहेको टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता वर्तमान पुनले नागरिकता विधेयकमाथि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राजनीति गरिरहेको आरोप लगाउनुभयो। नागरिकताबाट वञ्चित नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी आएको सो विधेयक संसदबाट पारित गराउन सहयोग गर्न पनि उहाँले एमालेलाई आग्रह गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै नेता पुनले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा पनि छलफल गरेर त्यसलाई परिमार्जन गर्न सकिने भएकाले अहिलेलाई सो विधेयक पारित गराउने काममा सबै राजनैतिक दलहरूको सहयोग हुनुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा जनमत विभाजित गर्ने काम नगर्न सत्ता पक्षलाई चेतावनी दिनुभयो। प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिबाट फिर्ता पठाइएको नागरिकता विधेयकमाथिको छलफलमा भाग लिँदै उपमहासचिव गेवालीले राष्ट्रपतिबाट फिर्ता भएर आएको सो विधेयकलाई सर्वस्वीकार्य बनाउने अवसरको रूपमा लिन पनि सत्ता पक्षलाई आग्रह गर्नुभयो। नागरिकता जस्तो संवेदनशील विषयलाई हेड काउन्टको रूपमा नलिई यसमा विवेक पुर्याएर आवश्यक निर्णय लिनुपर्ने उहाँको भनाइरहेको थियो। यद्यपि उक्त विधेयक बहुमतले पारित भएको छ। दर्शक महानुभाव, नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता पठाएपछि फेरि संसदबाट बहुमतले पारित भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्योगी व्यवसायीसँग आग्रह गर्नुभएको छ। ललितपुरमा 6औं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न आग्रह गर्नुभएको हो। उहाँले महिला उद्यमशीलता प्रवर्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले यस्ता मेलाहरूले व्यावसायिक सञ्जाललाई विस्तार गर्नुका साथै व्यवसाय उपभोक्तासँगको सम्बन्ध र समन्वयलाई प्रभावकारी बनाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय पार्टीमा विचलन देखा परेको टिप्पणी गर्नुभयो। पार्टी कार्यालय पेरिस टाढामा आयोजित रामवृक्ष यादवको 28औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले पार्टीमा पछिल्लो समय क्रान्तिकारी नरहेको दाबी गर्नुभएको हो। उहाँले पार्टी पहिलाको जस्तो नरहेको भन्दै पार्टी केही बिग्रिएको बताउनुभयो। उहाँले व्यक्तिवादी आत्मकेन्द्रित र स्वार्थीपन पार्टीमा देखिएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले क्रान्ति परिवर्तन समाज राष्ट्रको निम्ति प्रतिस्पर्धा गर्नेतिर नभई आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर बढी केन्द्रित हुने गरेको बताउनुभयो। उहाँले सामूहिक भावनाद्वारा अगाडि बढ्ने भन्दा स्वार्थ समूह बनाउनेतिर पार्टी अघि बढेको गुनासो गर्नुभयो। उहाँले पार्टीका नेताहरूको मुखमा क्रान्तिकारी रहे पनि व्यवहार आचरण दैनिकीमा नरहेको दाबी गर्नुभयो। अध्यक्ष दाहालले यस्ता व्यक्तिवादी चरित्रका कारण पार्टीको वर्ग चरित्र र क्रान्तिकारी गतिमा नराम्रोसँग असर परेको बताउनुभयो। उहाँले पार्टीमा भनाइ र गराइमा धेरै अन्तर देखा परेको भन्दै अन्तर्विरोधलाई हल गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले व्यक्तिवादी चरित्रलाई हटाउन नसकी क्रान्तिकारी हौं र हुनुपर्छ भन्ने कुराको औचित्य समाप्त हुने दाबी गर्नुभयो।
राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को उत्तर पुस्तिका परीक्षण सकिएको जनाएको छ। गत जेठमा सञ्चालन गरेको परीक्षाको उत्तर पुस्तिका परीक्षण सकेर प्राप्ताङ्क चढाउने काम भइरहेको र यो काम भदौको दोस्रो हप्ता सक्ने कक्षा 12 को परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। अहिले इन्ट्रीको काम भइरहेको छ, दोस्रो हप्ता सकिन्छ, नतिजा सार्वजनिक हुने समय अहिले अलि भन्न हतार हुन्छ उहाँको भनाइ छ। नतिजा प्रकाशन यसपटक लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार हुनेछ, जस अनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ र सैद्धान्तिक तर्फ कुनै पनि विषयमा न्यूनतम 35 अङ्क ल्याउनु पर्नेछ। तोकिएको अङ्कभन्दा कम ल्याएमा एनजी नन ग्रेडेड लेखिनेछ। एनजी लेखिएका प्रमाणपत्रले माथिल्लो कक्षा पढ्न नपाउने व्यवस्था गरिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर र धरान उपमहानगरपालिकाका मेयर बीच चलेको जुवारीको चर्चा संसदमा पनि चलेको छ। नेकपा एमालेका सांसद कृष्ण कुमार राईले दुई मेयर बीचको जुवारीको विषय संसदमा उठाउनुभयो। उहाँले फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले प्रभावकारी काम नगरेको बताउनुभयो। केवल फोहोर विसर्जन स्थलमा माटोले पुर्ने काम मात्र गरेको आरोप लगाउनुभयो। साम्पाङले बुधबार साँझ फेसबुकमा आफू काठमाडौँ नगएको भई काठमाडौँको फोहोर उठ्ने थिएन रहेछ भन्दै स्ट्याटस लेख्नु भएको थियो। उहाँको सो पोस्टमा बालनले प्रतिक्रिया दिनु भएको थियो। उहाँले साम्पाङकै शैलीमा लेख्नु भएको छ, हो नि तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि त जितेको हो नि, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आज बस्दैछ। बिहिबार बिहान 9 बजेका लागि बैठक बोलाइएको थियो, पछि दिउँसो 4 बजेका लागि सरिएको थियो। संसदमा नागरिकता विधेयकमाथिको छलफल नसकिएका कारण बैठक हिजो बसेन र आज बस्दैछ। हिजो स्थगित भएको बैठक आज बस्ने माओवादीका केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका पदाधिकारी घोषणा गर्ने तयारी छ। यसैबीच नेकपा माओवादी केन्द्रले 5 जना नेताहरूलाई उपाध्यक्षको जिम्मेवारी दिने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरू दिननाथ शर्मा, कृष्णबहादुर महरा, गणेश शाह, पम्फा भुषाल र हरिबोल गजुरेललाई उपाध्यक्ष बनाउने तयारी गरेको माओवादी केन्द्रका एक नेताले जानकारी दिनुभएको छ। प्रचण्डले वरिष्ठ उपाध्यक्षको जिम्मेवारी भने नेता नारायण काजी श्रेष्ठलाई दिइसक्नु भएको छ। नेकपा माओवादी केन्द्रको बुधबार सुरु भएको स्थायी समिति बैठकमा पदाधिकारी टुङ्गो लगाउने विषयमा छलफल भएको थियो। बिहिबार बस्ने बैठकले पदाधिकारी टुङ्गो लगाउने भनिए पनि साँझसम्म बैठक बसेन र स्थगित भयो। बैठक आज बस्दैछ। नेताहरूका अनुसार आज बस्ने बैठकमा प्रचण्डले पदाधिकारीको प्रस्ताव गर्नुहुनेछ। माओवादी स्रोतका अनुसार देव गुरुङ महासचिव हुने पक्का जस्तै छ। महासचिवका दावेदार द्वय वर्षमान पुन र जनार्दन शर्मासँगै गिरिराजमणि पोखरेल उपमहासचिव बन्ने जनाइएको छ। पछिल्लो दिनहरूमा अवरोधहरू छिचोल्दै राजधानी काठमाडौँको फोहोर बोकेका गाडी नियमित रूपमा बन्चरे डाँडा पुग्न थालेका छन्, तर अहिलेसम्म काठमाडौँ महानगर घर घरबाट फोहोर सङ्कलन गर्न सक्ने अवस्थामा पुगेको छैन। सहरका चोक गल्लीहरूमा रहेका फोहोरका डुङ्गुरहरू कहिलेसम्म हट्छन् भन्ने समेत यकिन छैन भनी घर घरमा जम्मा भएर बसेका फोहोरहरू पनि ठुलो परिणाममा छन्। वर्षायाम भएकाले सबै फोहोर तत्काल उठाइसक्न महाभारत लड्नु जत्तिकै सकसपण हुने महानगरका अधिकारीहरू बताउँछन्। प्रहरी मार्फत बल प्रयोग गरेर फोहोर विसर्जन भइरहेकाले स्थानीय क्षेत्रमा फोहोर कहिले रोकिन्छ भन्ने ठेगान पनि छैन। सोमबारबाट सुरु भएको घम्साघम्सीपछि सोमबार सम्बन्धित स्थानीय तह र प्रशासन संयन्त्र बीच 4 बुँदे सहमति भएको थियो, तर बिहिबार फेरि सामान्य अवरोधका बीच फोहोर बन्चरी डाँडा ल्यान्डफिल्ड साइटमा खसेको छ। अन्यलका बीच काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि आवश्यक सबै कदम चाल्न तयार रहेको भन्दै अब धमाधम फोहोर व्यवस्थापन हुने दाबी समेत गरेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका सचिवालय सदस्य रहेका सुनिल लम्सालका अनुसार काठमाडौँ महानगरमा 1 वर्षमा पूर्ण रूपमा फोहोरको व्यवस्थापन हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफूले उम्मेदवारी दिने क्षेत्रको बारेमा अध्ययन भइरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उम्मेदवार आह्वान गर्दै उहाँले आफूलाई धेरैतिरबाट चुनाव लड्न आग्रह गरिएको भन्दै आफूले कहाँबाट लड्ने भनेर अध्ययन भइरहेको बताउनुभयो। एउटा उम्मेदवारले आफू कहाँबाट लड्दैछु भनेर अध्ययन गर्नुपर्छ, मैले त्यही अध्ययन गरिरहेको छु। उहाँले भन्नुभयो, म माथि सिङ्गो पार्टीको जिम्मेवारी पनि त छ नि। उहाँले आफूले छिट्टै उम्मेदवारी घोषणा गर्ने पनि बताउनु भएको छ। उहाँले प्रदेशसभा चुनावमा भाग नलिने भनेर गरिएको घोषणाबारे प्रश्न पार्ने प्रयास गर्दै लामिछानेले प्रदेशसभामा सदस्य रहेको र त्यसलाई रिपेयर गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। प्रदेशसभामा दल दर्ता गर्नबाट चुकेका कारण भाग नलिने घोषणा गरेको भन्ने आरोप लागेको भन्दै उहाँले त्यसको खण्डन गर्नुभयो। आफूहरूले प्रदेशसभा चुनावमा भाग नलिने निर्णय केन्द्रीय समितिबाटै गरेर दल दर्ता नगरेको भन्दै लामिछानेले भन्नुभयो, हामीलाई झुक्किए भन्ने साथीहरू नै हामी झुक्क्यौँ भनेर झुक्किनु भयो, उहाँको भनाइरहेको छ।
पछिल्लो 24 घण्टामा 542 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2082 पीसीआर परीक्षणमा 224 र 2848 एन्टिजन परीक्षणमा 318 जना गरी 421 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 421 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको मृत्यु भएको छैन। अहिले देशभर सक्रिय संक्रमितको संख्या 5264 जना रहेको जनाइएको छ। शहरी विकास मन्त्रालयका इन्जिनियरिङ सेवा समूहका कर्मचारीहरूले सिंहदरबार स्थित मन्त्रालय अगाडि आन्दोलन गरेका छन्। बिहिबार मन्त्रालयमा इन्जिनियरिङ समूह अन्तर्गतका सिभिल समूह, बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहका कर्मचारीहरूले साङ्केतिक रूपमा आन्दोलन गरेका हुन्। कर्मचारीहरूले सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको डोलीढ्वारको नाममा रहेको डोली विभागलाई बस्ती विकास तथा पूर्वाधार सहजीकरण विभागको नाममा शहरी विकास मन्त्रालयमा ल्याउने र शहरी विभागको कार्यक्षेत्र ओगट्ने गरी निर्णय भएको भन्दै कर्मचारीहरू आन्दोलनमा आएको जनाइएको छ। आन्दोलनमा संयोजक तथा शहरी विकास मन्त्रालयका सहसचिव एकराज अधिकारीले मन्त्री परिषदले गरेको निर्णय तत्काल सच्याउनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र शहरी विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाइएको बताउनुभयो। उहाँले सरकारले इन्जिनियरहरूको माग तत्काल सुनवाई नगरी देशभरका शहरी विभागको काम ठप्प पार्ने तथा प्राविधिकहरूले सामूहिक राजीनामा दिने चेतावनी समेत दिनुभयो। दाङमा हनी ट्र्यापमा पारेर पैसा असुल्न खोज्ने गिरोहला प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पाको परिवर्तन गाउँपालिका 5 बस्ने 40 वर्षीय दिलीप कुमार वली, दाङको घुराई उपमहानगरपालिका 10 नारायणपुरका 32 वर्षीय पवित्रा डाङ्गी, सोही ठाउँकी 32 वर्षीय बिमला डाङ्गी र 29 वर्षीय शान्ता नेपाली र 22 वर्षीय शर्मिला भन्ने प्रमिला नेपाली रहेको जनाइएको छ। उनीहरूले घुराई उपमहानगरपालिका 10 नारायणपुरमा सुनचाँदी व्यवसाय गर्ने दिनेश कार्ती मगरलाई प्रेम सम्बन्धको नाटक गरी उनीसँग रकम असुल्न खोजेको प्रहरीको भनाइरहेको छ। बुधबार सामान्य अङ्कले गिरावट आएको नेप्से परिसूचक बिहिबार वृद्धि भएको छ। बिहिबार नेप्से परिसूचक 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.51 अङ्कले बढेको छ भने फ्लोड इन्डेक्स 1.81 अङ्क र सेन्सिटिभ फ्लोड इन्डेक्स 1.69 अङ्कले बढेको छ। बिहिबार कारोबारमा आएका 220 कम्पनीका 51,01,290 किता सेयर 2 अर्ब 5 करोड 79,80,80,000 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 1.5 अर्ब कमको शेयर कारोबार भएको थियो। बिहिबार नेप्सेका 13वटा उपसमूहको परिसूचक सकारात्मक देखिएका छन्, जसमध्ये विकास बैंक र वित्त उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ। त्यस्तै जलविद्युत र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। बिहिबार साँझदेखि सिडिएससीको सिस्टम चलेको छैन। हिजो साँझ 5 बजेदेखि अधिकतम 1 दिनका लागि सिस्टम बन्द रहने सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। सिडिएसले सिंहदरबार स्थित राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहेको डाटा सेन्टरमा जडान गरेका उपकरणहरू नयाँ सर्भर र्याकमा स्थानान्तरण गर्नुपर्ने भएकाले बिहिबार साँझ 5:30 देखि अधिकतम 1 दिनसम्म मेरो सेयर, सी आस्वा लगायतका सम्पूर्ण सेवाहरू अवरुद्ध भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा एकै दिनमा 2,55,534 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो संख्या अहिलेसम्मकै सबैभन्दा बढी हो। यसअघि एक दिनमा 2,50,403 जनामा उक्त संक्रमण पुष्टि भएको थियो। कोभिडका कारण देशभर एकै दिनमा 287 जनाको मृत्यु भएको छ। टोकियो महानगरमा हिजो मात्रै 27,453 नयाँ संक्रमित थपिएका छन्। जापानका स्वास्थ्य अधिकारीहरूले कोभिड-19 को यो 7औं लहरले देशको स्वास्थ्य पद्धतिलाई दबावमा पारेको र अस्पतालमा शैय्या पाउन कठिन भएको बताएका छन्। यस्तै बीच हिजो सिङ्गापुरमा 3,553 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै सिङ्गापुरमा अहिलेसम्म संक्रमितको संख्या 18,09,221 पुगेको छ। यस्तै गरी कोभिड-19 संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार कोभिड-19बाट सिङ्गापुरमा अहिलेसम्म 1,572 जनाको मृत्यु भएको समाचार संस्था सिन्हुवाले जनाएको छ। अब खेल समाचार। बङ्गलादेश विरुद्ध आयोजना हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक प्रदीप उमागाईले एन्फाले उपलब्ध गराएको जिम्मेवारीलाई सदुपयोग गर्दै सुखद नतिजा निकाल्ने बताएका छन्। आगामी असोज 11 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाली टोलीलाई सुखद नतिजा दिलाउने प्रतिबद्धता जनाएका हुन्। 7 दुबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा भएको पत्रकार सम्मेलनमा उमागाईले आफ्ना लागि नेपाली टोली सम्हाल्ने एक अवसर भएको भन्दै सुखद नतिजाको लक्ष्य लिएको बताएका हुन्।
भारतमा हुने 2 फरक अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा सहभागी हुन 6 खेलाडीसहित 8 सदस्यीय नेपाली ब्याडमिन्टन टोलीलाई बिहिबार एक कार्यक्रमका बीच विदाई गरिएको छ। नेपालले पहिला हैदराबादमा हुने इन्डिया इन्टरनेसनल सिरिजमा भाग लिनेछ। पुरुष खेलाडीमा प्रिन्स दाहाल, क्षितिज खनाल र हिमाल चन्द तथा महिलामा रसेला महर्जन, रोज पाण्डे र विष्णा विष्ट रहेका छन्। प्रशिक्षकमा राजेश प्रताप साक्य र व्यवस्थापकमा जीवन सिंह कुँवर रहेका छन्। प्रतियोगिता अगस्तको 23 देखि 27 तारिकसम्म हुनेछ। यही टोली पुग्नेमा अगस्त 29 देखि सेप्टेम्बर 4 तारिकसम्म हुने इन्डिया जुनियर ग्राँ पीमा सहभागी हुनेछ। त्यस्तै दुवै प्रतियोगितामा नेपालले पुरुष महिला सिङ्गल्स डबल्स र मिक्स डबल्स गरी 5 स्पर्धामा सहभागिता जनाउने नेपाल ब्याडमिन्टन सङ्घका सचिव नवीन विक्रम शाहले जनाएका छन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्ष रामजी बहादुर श्रेष्ठ लगायतले विदाई गरेका छन्। शुक्रबार आज उक्त टोली प्रस्थान गर्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ख्याल गरौँ यस्ता लक्षण मुटु रोगको पनि हुन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीले अन्तिमसम्म हेर्नुहोला। यो हेल्थ टिप्स सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। नेपालमा पनि मुटु रोगीको सङ्ख्या दिनानुदिन बढिरहेको छ। मुटु रोगको लक्षण समयमै थाहा पाउन नसक्दा कतिपयको ज्यान समेत गएको छ। यसै सन्दर्भमा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले मुटु रोगका लक्षणहरू यसरी बताउनु भएको छ। मानसिक तनाव हुँदा वा शारीरिक परिश्रम गर्दा छातीको बीच भागमा वा मुटु दुखेमा, शारीरिक परिश्रम गर्दा दम बढ्छ र आराम गरेपछि कम हुन्छ भने मुटु रोगको लक्षण हुन सक्छ। दम खोकी भएका रोगीको खुट्टा सुनियो भने मुटु रोगको लक्षण हुन सक्छ। घाँटी बाहिर दायाँ बायाँतर्फ रक्तनली फुलेको छ भने, मुटुभित्रको चाप बढ्यो भने पनि हामीले ध्यान दिनुपर्छ। औँलाका टुप्पा, ओठ र जिब्रो निलो देखियो भने पनि हामी सचेत हुनुपर्छ। औँलाका टुप्पा बाक्ला र चाक्ला भएमा, नङको जरा मासुबाट बाहिर निस्की छालामुनि आएर बसेमा, 1 मिनेटमा 60 देखि 100 पटक धड्किनुपर्ने मुटु प्रति सेकेन्ड 45 पटकभन्दा कम धड्किन पुग्यो भने, कतिपय रोगीले मुटु चल्दा चल्दै ढ्याक्क केही बेर रोकिएको अनुभव गर्छन् भने कतिपयले मुटु छिट्टो छिट्टो दौडिएको अनुभव पनि गर्छन्। त्यसकारण यसमा पनि सचेत हुनुपर्छ। कफमा रगत देखा पर्यो, एक्सरे गरेर हेर्दा टिबी वा क्यान्सर देखिएन भने पनि हामी सचेत हुनुपर्छ। मुटु रोगको लक्षण हुन सक्छ। अनायास हात, खुट्टा, औँला, मुख, ओठ झड्का दिँदै चलाइरहन्छ र यो चलाइ उसको नियन्त्रणभन्दा बाहिर रहेको देखिन्छ भने पनि यो मुटु रोगको लक्षण हुन सक्छ। यस्ता कुराहरूमा हामी ख्याल गर्नुपर्छ, सचेत हुनुपर्छ। दर्शक महानुभाव, हामीले आज यस्ता लक्षण मुटु रोगको हुनसक्छ भनेर केही लक्षणहरूको बारेमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारको अन्त्यमा जहिले पनि हामीले एउटा विषयमा स्वास्थ्यसँग सम्बन्धित जानकारी समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। यो हाम्रो अभियान तपाईँलाई कस्तो लागेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीमा यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरू प्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। फेरि पनि आज श्रीकृष्ण जन्माष्टमी, ह्याप्पी बर्थडे श्रीकृष्ण भगवान हामी भन्न चाहन्छौँ र जय राधे, जय श्रीकृष्ण, नमस्कार।